नमस्कार सबैजनालाई। आज भने मैले तपाईहरुलाई फेसबुक आइडी कसरी भेरिफाई गर्ने भनेर मैले यसको टपिकमा मैले भिडियो बनाएको छु। यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला र मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। लाइक अनि शेयरहरु सबै गर्नुहोला। आइडी भेरिफाई गर्नको लागि सबैभन्दा पहिले तपाईहरुले फेसबुकमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईकोमा यो वाला इन्टरफेस आउँछ अनि त्यसपछि तपाईहरुले यो होममा क्लिक गर्नुहोला। मेनुमा मेनुमा क्लिक गरिसकेपछि तपाईको यो वाला आउँछ। यो तल आइसकेपछि तपाईको यो सपोर्ट हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। अनि यसमा क्लिक गरिसकेपछि यो हेल्प सेन्टर छ। यसमा फेरि एकफेर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईकोमा सर्च बार आउँछ। यसमा सर्च बारमा आएर अनि भेरिफाई गर्नुहोला। भेरिफाई क्लिक गरेर टाइपिङ गरेर भेरिफाई अनि यो 2 नम्बरको भेरिफाईमा क्लिक गर्नुहोला। यो भेरिफाई मात्र लेखेकोमा अनि त्यसपछि तपाईको यो यसमा पनि यो वाला इन्टरफेस आएको हुन्छ। यसमा पनि 2 नम्बरमा रिक्वेस्ट अ भेरिफाइड यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईकोमा फेरि यो नयाँ इन्टरफेस आउँछ। अनि यसमा आइसकेपछि यहाँ तल यो तल फिल आउट दिस फर्म भनेछ नि, जस्तो भेरिफाई योर प्रोफाइल अर पेज भनेछ। यो भन्दा तल यो फिल आउट दिस फर्ममा क्लिक गर्नुहोला एकफेर। यसमा क्लिक गरिसकेपछि तपाईले फेसबुक आइडीलाई गर्ने हो कि फेसबुकको पेजलाई गर्ने हो। जस्तै तपाईले पेजलाई गर्ने भने पेजमा क्लिक गर्नुहोला यस्तो गरेर। जस्तो फेसबुक आइडीलाई गर्नुहुन्छ भने यसमा गर्नुहोला। भेरिफाई हुनको लागि फेरि कन्डिसनहरु छ। तपाईकोमा फलोइङ अलि धेरै हुनुपर्छ। जस्तै अब तपाई युट्युबर हुनुहुन्छ, तपाईहरुले फेसबुकमा अब भिडियोहरु अपलोड गर्नुहुन्छ, यताउति गर्नुहुन्छ भने तपाईको 100% हुन्छ। नभए अब फलोइङ नभएको अलि गाह्रो हुन्छ भेरिफाई हुन। त्यसपछि मैले फेसबुकको प्रोफाइल बनाए। अनि तपाईले यहाँ डकुमेन्ट टाइपमा तपाईले यहाँ आफ्नो डकुमेन्ट फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईकोमा अप्सन छ ड्राइभिङ लाइसेन्स, पासपोर्ट, नागरिकता अनि ट्याक्सको अनि बिजुलीको बिलको अनि यताउति हामीलाई चाहिने भनेको ड्राइभिङ लाइसेन्स, पासपोर्ट, नागरिकता यो 3टा हो। 3टामा अब तपाईसँग के छ अनि त्यहीमा क्लिक गर्नुहोला। जस्तै मसँग पासपोर्ट छ भने मैले पासपोर्ट बनाए। तपाईसँग नागरिकता छ भने नागरिकतामा क्लिक गर्नुहोला। नागरिकतामा क्लिक गरिसकेपछि तपाईको यो एड डकुमेन्टमा चुज फाइलमा क्लिक गर्नुहोला एकफेर। यसमा क्लिक गरिसकेपछि जस्तै अब तपाईको नागरिकताको अगाडि पछाडिको फोटो एडिट गरेर अनि त्यो फोटोलाई त्यसमा यस्तो फोटोलाई मैले एक्जाम्पलको लागि मैले एउटा फोटो बनाएको छु। त्यस्तै गरेर तपाईले एउटा फोटो यसमा गर्नुहोला, फिलअप गर्नुहोला। त्यसपछि तपाईकोमा क्याटेगोरी आउँछ। क्याटेगोरीमा अब तपाईको कुन सम्बन्धी हो पेज या फेसबुक आइडी हैन। जस्तै अब तपाईको म्युजिक हो, स्पोर्ट हो, फेसन हो अनि गेमर हो अनि यताउति हो भने जस्तै मैले अर्कोको लागि यो बनाए डिजिटल अर्को ब्लगरको अनि त्यसपछि यो कन्ट्रीमा नेपाल थिच्नु होला। नेपाल आयो। नेपाल आइसकेपछि त्यसपछि तपाईले यहाँ भनेको छ हेलो योर पेज एन्ड प्रोफाइल। यहाँ भनेछ तपाईहरुलाई के को लागि फलोइङ गर्छन् भनेर। तपाईले जस्तै इन्फर्मेसनको लागि, भिडियोको लागि जे भने पनि भयो। जस्तै इन्फर्मेसन लेखिदिन्छु मैले इन्फर्मेसन अनि तपाईले अल्सो जस्तै तपाईलाई के नाम भनेर चिन्छन् त्यस्तै लेखिदिनु होला। जस्तै मलाई तपाईको त्यही नाम हो भने डाइरेक्ट तपाईको आफ्नो नाम लेखिदिनु होला। हैन भने जस्तै निकनेम लेखिदिनु होला। जस्तै तपाईलाई सोशल मिडियामा के भनेर चिन्छन् हैन। जस्तै मेरो आरएक्स दिपेन्द्र जस्तै मैले यो छ मेरो। अनि त्यसपछि तपाईको यहाँ 5 वटा लिंकमा तपाईले सोशल मिडियाको लिंकहरु फिलअप गर्नु होला।
जस्तै अब तपाईँसँग पेज छ भने पेजको लिङ्क हालिदिनु होला, युट्युब च्यानल छ भने युट्युब च्यानलको लिङ्क हालिदिनु होला। अनि तपाईँसँग अरू कुनै सोसल मिडियाको पेजहरू यताउति छ भने यसमा सब फिल गर्नु होला, छैन भने एउटा दुइटा भरेर छाड्नु होला। त्यति गरिसके पछाडि तपाईँको सेन्ड गर्नु होला। सेन्ड गर्ने बित्तिकै तपाईँको डकुमेन्ट सबमिट हुन्छ फेसबुकमा। अनि तपाईँको 24 घन्टाभित्रमा तपाईँलाई फेसबुकले नोटिफिकेसन पठाउँछ भयो कि नै भनेर। जस्तै मैले अहिले गर्दिनँ किनकि मैले पहिले गरिसकेको थिएँ। अनि त्यस पछाडि तपाईँले यति गरिसके पछाडि ब्याक आएर सपोर्ट इनबक्समा क्लिक गर्नु होला। यो हेल्प सेन्टर भन्दा तलतिर यो सपोर्ट इनबक्समा क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि मेरो यहाँ तल अदर देख्न सक्नुहुन्छ। यो रिक्वेस्ट टु ह्याभ अ फेसबुक पेज प्रोफाइल भेरिफाइड भनेछ। मेरो यो भएन। मेरोमा यहाँ के भनेछ भने पछाडि तपाईँको एनेजेबल छैन भेरिफिकेसनको लागि भनेछ। अनि मेरो त्यही भनेछ। मेरोमा अहिले भेरिफिकेसन गर्नुको लागि फलोइङहरू मेरो केही पनि छैन। यस्तै गरेर तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यदि तपाईँकोमा फलोइङहरू टन्न छ भने। हस्त धन्यवाद। आजको भिडियो यति नै भयो।